कसुरहरू सम्बन्धमा छानबिन गर्ने अनुसन्धान गर्ने कार्यको निम्ति तिनजनाको एउटा उपसमिति निर्माण गर्यो र त्यो उपसमितिलाई बढीमा 15 दिनको चाहिँ नि टाइम समयावधि दिएर टिओआर चाहिँ जो समितिको कार्य अधिकार छ सोही बमोजिमको चिज दिएर सोही बमोजिमको अधिकार दिएर गठन भएको छ। त्यसमा म पनि त्यसको सदस्य छु त्यो उपसमितिको, अनि दीपक कुइकेलजी मान्य दीपक कुइकेलजी हुनुहुन्छ र मान्य रेवती रमण हुनुहुन्छ, रेवती रमण भण्डारीजी हुनुहुन्छ। यी तिनजनाले भोलिदेखि यता तदारूपताका साथ काम गरेर बढीमा 15 दिनभित्रमा प्रतिवेदन तयार गरेर समितिमा पेस गर्छ र समितिले पास गरेर 30 दिनभित्रैमै संसदमा पेस गर्छ। अब पदमुक्तिको प्रक्रियाबाट त अहिले बोलाउनु परेन, 7 दिनको समयभित्र बोलाउनु परेन। अब हामीले 15 दिनभित्र उहाँमाथि लागेका आरोप सत्य रहेछन् भने बोलाउन पनि सकिन्छ, के गर्ने भन्ने कुरा फेरि त्यस विषय समिति निर्णय बोलाउँदाखेरि कुन हैसियतले नियुक्ति बदर गरिएको भए, नियुक्ति बदर भनेको कानुन व्याख्या सम्बन्धी ऐन 2019 त्यसको केही बचाउ गरिरहेछ। पहिला कुनै पनि व्यक्तिको खारेजी भए पनि उसले गरेका काम करवाएको त्यो कानुनले बचाउ गरेको हुनाले त्यो आधारमा बोलाउन सकिन्छ। बोलाउन चाहिँ तर बोलाउने नबोलाउने भन्ने कुरा हामी निर्णय गर्दैनौँ। छानबिन गरिसकेपछि बोलाउनु पर्ने देखिएछ भने समितिले बोलाउने निर्णय गर्ला या नगर्ला, त्यो चाहिँ छानबिनको प्रति हामीले समितिमा पेस गर्ने प्रतिदिनपछि समितिले लिने चाहिँ निर्णय हो त्यो।